अभिनंदन पत्र सेवा मात्री आकांती मुखिया सांबियों चिया बगान लाबा दिनांक 20 नवंबर 2021 महोदया चिया का मुनाहर सिताई उर्किंदे गएरा पिता श्री कमलदास मुखिया अनि माता श्रीमती रोशनी मुखिया को परिवार में आकाश्री आकांती मुखिया आकाश जस्तै फरकिलो मन बनाएर आफ्नो परिश्रम अनि कटिबद्धताको फलस्वरूप भारत नेभीमा सब लेफ्टिनेन्ट बनेर आफ्नो अलग परिचय स्थापित गरेका छन् जो अनुकरणीय र अति अनि स्तुतीय रहेको छ। सानो चिया बगानको छोरा आज राष्ट्रका निम्ति अघिल्लो पंक्तिमा उभिएका कुबेर जाति समाज अनि राष्ट्रका निम्ति फरक आयाम पस्किएर पहाडलाई गौरवान्वित तुल्याइदिएका छन्। यहाँको सफलताको यस स्वर्णिम समयलाई सम्झनामा राख्दै उहाँलाई हार्दिक बधाई सहित यो अभिनन्दन पत्र प्रदान गर्दछौँ। उहाँको उत्तरोत्तर प्रगतिको कामना मुख्य परिवार सामभ्यङ चिया बगान दुर्खला लाभा कालेबुङ र यो सम्झना पत्र हस्तान्तरण गर्नको निम्ति हाम्रो रिटायर्ड क्याप्टन नरबहादुर मुखियालाई अघि आइदिने अनुरोध गर्दछु। नमस्कार। तपाईँ आज विशेष नेभी अफिसर भएर आफ्नो घर गाउँ आइपुगिसक्नु भएको छ र यसै सन्दर्भमा आज हामी तपाईँकै घरमा उपस्थित भइसकेका छौँ र हामी तपाईँहरूलाई यसै विषयमा के कसो जान्नको लागि अहिले हामी यहाँ छौँ र सर्वप्रथम तपाईँको अलिकति हामीलाई परिचय दिनुहोस् न। म चाहिँ सब लेफ्टिनेन्ट आकाशती मुखिया, मेरो बाबा हुनुहुन्छ रिटायर्ड सुबेदार के कमलदास मुखिया, मेरो आमा श्रीमती रोशनी मुखिया अनि म लाभा सामाबिङ टी स्टेट डिस्ट्रिक्ट दार्जिलिङबाट बिलङ गर्छु। विशेष तपाईँको शिक्षा विषयमा अलिकति जान्न चाहौँ। शिक्षा एजुकेसनमा मैले बेसिक स्टार्ट गरेँ क्लास 1-2 पेदुङ सेन्ट जेभियर्स स्कुलबाट, त्यहाँदेखिको बाहिर बाहिर पढ्दै गएँ र 9 र 10 चाहिँ मैले भटिन्डा पन्जाबबाट गरेँ, 11-12 चाहिँ केन्द्रीय विद्यालय कालिम्पोङबाट र मेरो कलेज चाहिँ मैले गरेँ बिरभुम इन्स्टिट्युट अफ इन्जिनियरिङ एन्ड टेक्नोलोजी वेस्ट बेङ्गलबाट। र यस क्षेत्रमा जानुभन्दा अघि तपाईँलाई यो क्षेत्रमा जानुको लागि प्रेरणा कहाँबाट पाउँ? फर्स्ट अफ अल प्रेरणा त अब मैले आफ्नो फादरबाटै पाएँ, आर्मीमा हुनुहुन्थ्यो होइन, अनि त्यहाँदेखिको क्लास 8-9 मैले अफिसरहरूसँग अब इन्टरेक्सन थियो, अफिसरहरू निकै देखेको थिएँ युनिटहरूमा, म ड्याडीसँग पुरै घुम्थेँ, त्यति बेलादेखिकै मैले सोचिरहेको थिएँ कि म एक दिन आर्म फोर्समा अफिसर भएर नै जोइन गर्छु। विशेष रूपमा यो खुसी यो पल है आज तपाईँ जुन चाहिँ पदमा हुनुहुन्छ, जुन चाहिँ तपाईँले गरिमाया पद हासिल गरिसक्नुभएको छ, यो पल यो खुसीलाई तपाईँले बाँड्नु पर्दाखेरि गाउँ घर छर छिमेकीलाई कसरी बाँड्नुहुन्छ? अब खुसीको पल हो, अब आज जसरी एउटा सानो वेलकम भयो मेरो लागि वार्म वेलकम थियो र म सरप्राइज थिएँ, मलाई म यति रेडी थिइनँ यो कुराको लागि वेलकमको लागि, तर अब सबैजना मिल्यो भेट्यो एक दोस्रोसँग बात गर्यो र सबैजनाको आशीर्वाद लिनु नै मेरो लागि ठुलै कुरो हो। र यसै सन्दर्भमा तपाईँको बाबासँग पनि हामी अलिकति जोगाजोग गर्न लागिरहेको छौँ र तपाईँको छोरालाई यो पदसम्म पुर्याउनु माता पिताको के कति योगदान के कति सेक्रिफाइस गर्नु पऱ्यो अलिकति हामीले बताइदिनुहोस्। 6 महिना पहिला ट्रेनिङमा पठाउँदा यो नानी एउटा सानो नानी थियो, यो झोला पकड यो पकड नानी सेरेर जा भन्ने, तर आज एउटा भारतीय नौसेनामा कमिसन लिएर आउँदा उनीहरूले जुन दिन पासिङ आउट भयो उनीहरूले हाम्रो आमा बाउ सर्वआमा बाउको छेउमा उनीहरूले शक्ति प्रदर्शन गर्यो आफ्नो, उनीहरूले कसरी ट्रेनिङ गर्यो के गर्यो कहाँ गर्यो कसरी देखायो उनीहरूले कसरी खान्छ र त्यो देखेर चाहिँ हामीलाई सम्पूर्ण विश्वास भयो आज दिनमा चाहिँ जो हामीले छोरालाई सुन त चिनै छौँ तर त्यसलाई तोडमोड गरेर त्यसलाई एक्चुली गहना बनाउने काम चाहिँ हामीले अलिकति गऱ्यौँ, त्यसमा गाउँ घर छर छिमेकी आफन्त साथीभाइ मित्रगणको सबै आशीर्वाद देवी देवताको जस्तो मलाई चाहिँ लाग्छ। तपाईँलाई यो पढ्ने प्रेरणा होइन यो पढिसकेर तपाईँले यो आज पदमा आइसक्नु भएको छ र अबको जेनेरेसन होइन हाम्रो पहाडमा अब अहिलेको जेनेरेसन अब भनौँ न अब विभिन्न ट्र्याक छोडेर जाँदैछ अहिलेको जेनेरेसन, यो जेनेरेसनलाई तपाईँ के भन्नुहुन्छ? अब
उनीहरूलाई आउने युथहरूलाई म एउटै मेसेज दिन चाहन्छु कि भनेको जसरी अब मेरो चाहिँ एउटै फर्मुला छ, फोकस प्लस हार्डवर्क. फोकस भन्ने तपाईँले कहाँ डाइरेक्सन, एउटा डाइरेक्सन हुन्छ तपाईँको एम अचिभ, वाट यु वन्ट टु अचिभ, कहाँनिर चाहिँ तपाईँ के अचिभ गर्न चाहन्छ त्यो तपाईँको फोकस हो. र हार्डवर्क त राम्रो काममा पनि हुन्छ, नराम्रो काममा पनि हार्डवर्क लाग्छै लाग्छ. त्यो हार्डवर्क तपाईँको अब राम्रो काममा फोकसपट्टि चाहिँ तपाईँको हार्डवर्क छ भने तपाईँले सक्सेस पाउनु नै हुन्छ. र आजकलको युथ चाहिँ अब टेक्नोलोजी बेस्ड छ र सबै बिल्कुलै एडभान्स छ, उनीहरूलाई सिकाउनु केही पर्दैन, केही सम्झाउनु पर्दैन के गर्नु छ, तर आफैबाट नै छ कि अब आफूले के स्टेप्स लिन्छ. र बेसिकमा चाहिँ त्यही हो कि आफ्नो सानोमा घर बसिन्जेल आफ्नो आमा बाउको गाइडेन्स नै सबसे ठुलो हुन्छ. तपाईँको यो इक्जाममा, यो इक्जाममा जानुको लागि कस्तो प्रिपरेसन गर्नु पर्यो? अब धेरै टप टप थियो होला क्या उसमा है? हजुर, यो विषयमा अलिकति जान्न पाऊँ. हजुर, यो मेरो इक्जामको मेरो एन्ट्री चाहिँ थियो आइनेट, इन्डियन नेभल एन्ट्रेन्स टेस्ट. यसमा चाहिँ पहिला एउटा रिटर्न इक्जाम हुन्छ, त्यहाँदेखिको एक दुई महिनामा रिजल्ट आउँछ र एसएसबी इन्टरभ्यू हुन्छ. लाइक अब सबै इन्टरभ्यू नै हुन्छ, सबै अरू एन्ट्रिजमा पनि इन्टरभ्यू हुन्छ, त्यस्तै इन्टरभ्यू हुन्छ. 5 डेजको इन्टरभ्युज हुन्छ. त्यो इन्टरभ्यू पछि चाहिँ मेडिकल हुन्छ, मेडिकल पछि चाहिँ मेरिट लिस्ट आउँछ. र यो डल्लै मैले भने त सर्टमा भने, तर यसको लागि 6-7 महिना 8-9 महिना लाग्छ यो प्रोसेसको लागि. अनि बेसी टफ छैन, तर त्यति नै हो. जो मान्छेको भित्र नै एउटा क्वालिटी हुन्छ नि, लिडरसिप क्वालिटी, अफिसर लाइक क्वालिटी, ओएलक्युज भन्छ, त्यो मान्छेको लागि यो इक्जाम क्वालिफाई गर्नु सजिलो नै हुन्छ. विशेष रूपमा अब तपाईँसँग हामी अन्तमै एउटा अन्तकै प्रश्नमा उयो गर्न लागिरहेछौँ. तपाईँ अहिले यो नेभीमा कुन चाहिँ पदमा हुनुहुन्छ र तपाईँको टार्गेट चाहिँ अब कहाँसम्म छ, यो पनि अलिकति जान्नुहोस्. हजुर, मेरो चाहिँ अब म चाहिँ जस्ट अब मेरो भर्खरै पास आउट भएको र म अहिले सब लेफ्टिनेन्टमा छु. त्यहाँदेखिको मेरो 2 सालमा लेफ्टिनेन्ट हुन्छ. र मेरो टार्गेट त अब ठुलै छ, त्यो त टार्गेट त अनलिमिटेडै हो. टार्गेट इज माई स्काई, स्काई इज माई टार्गेट भन्छ नि. हजुर, नामै आकाश हो. र टार्गेट त म अब भन्न सक्दिनँ, तर पनि म जति सक्दो गर्न सक्छु. र एउटा म टार्गेट अब म जरुर भन्न चाहन्छु कि म त भए तर अब मेरो आफ्नो मान्छेहरू, मेरो भाइ बहिनीहरू आउने युथहरूलाई जति सक्दो, जो पनि मेरो टचमा छ, जो मेरो टचमा छैन इभन, उनीहरूसँग कोही पनि कन्ट्याक्ट हुन्छ त, यो मेरो एउटा टार्गेटै भयो कि उनीहरूलाई पनि मै जस्तो या म भन्दा पनि ठुलो अफिसर बनाउने कोसिस गर्छु. हुन्छ, धन्यवाद. हुन्छ, धन्यवाद.